AWS EC2 AWS वर्ल्डकै लिडिङ क्लाउड सर्भिस प्रोभाइडर हो जुन तपाईँ आफ्नो एप्लिकेसन डिप्लोय गर्न युज गर्न सक्नुहुन्छ। बट तपाईँले यो राम्ररी चलाउन जान्नु भएन भने बिल तिर्दा तिर्दै तपाईँको आधा और पुरै जिन्दगी जान सक्छ। AWS को धेरै सर्भिसेस मध्ये EC2 एकदम युज सर्भिस हो एन्ड आजको सेसनमा हामी AWS मा EC2 कसरी बनाउन सकिन्छ सिक्नेछौँ। What is AWS EC2? AWS EC2 AWS ले प्रोभाइड गर्ने सर्भर हो जुनमा हामी आफूले मन लागेको एप्लिकेसनहरू इन्स्टल गर्न सक्छौं। यो तपाईको ल्यापटप जस्तै हो बट यो AWS डाटा सेन्टरमा हुन्छ र यसले तपाईलाई कंगाल बनाइदिन पनि सक्छ। जोक्स असाइड, AWS EC2 हाम्रो ल्यापटप जस्तै डिफरेन्ट स्पेसिफिकेसनको हुन्छ एन्ड त्यो स्पेक अनुसार हामीले पे गरेर चलाउन पर्छ। EC2 मा हामीले पब्लिक आईपी अट्याच गर्न सक्छौं जसले गर्दा यो सर्भर जताबाट पनि एक्सेस हुन सक्छ। यो सेसन सुरु गर्न अगाडि मेक श्योर कि तपाईसँग AWS अकाउन्टको एक्सेस छ। छैन भने तपाई आफ्नो डलर कार्ड युज गरेर फ्रीमा AWS अकाउन्ट बनाउन सक्नुहुन्छ। सो लेट्स स्टार्ट। AWS मा लगइन गरिसकेपछि तपाई EC2 भनेर सर्च गर्नुहोस्। EC2 मा इन्स्टेन्सेस मा जानुहोस्। यहाँ चाहिँ हामी हाम्रो लागि EC2 सर्भर बनाउन सक्छौं। तर EC2 सर्भर बनाउन भन्दा अगाडि चाहिँ एकचोटी सेक्युरिटी ग्रुपमा जाउँ अनि सेक्युरिटी ग्रुपबाट चाहिँ एउटा सेक्युरिटी ग्रुप बनाऊँ। व्हाट इज सेक्युरिटी ग्रुप? सेक्युरिटी ग्रुप एउटा AWS को फायरवल सोलुसन हो जसमा चाहिँ तपाईको EC2 को लागि कुन पोर्टको एक्सेस अलाउ गर्ने भनेर स्पेसिफाई गर्न मिल्छ। सेक्युरिटी ग्रुपले फायरवल जसरी काम गर्छ जसले मेनली चाहिँ अरु डिभाइसेसहरूलाई हाम्रो EC2 को पोर्ट्सहरूको एक्सेस गर्न दिदैन। हाम्रो EC2 बनाइसकेपछि त्यसमा पब्लिक आईपी अट्याच्ड हुन्छ। यसको मतलब हाम्रो सर्भर इन्टरनेटमा कुनै पनि ठाउँबाट एक्सेस गर्न मिल्ने हुन्छ। यो हाम्रो घरमा भएको लोकल राउटरको आईपी जस्तो होइन जुन अन्ली घरकै नेटवर्कमा मात्र एक्सेस हुन्छ। त्यही भएर पब्लिक सर्भरको लागि सेक्युरिटी ग्रुप एकदम महत्त्वपूर्ण हुन्छ। सेक्युरिटी ग्रुप बनाउनको लागि क्लिक अन सेक्युरिटी ग्रुप्स, त्यसपछि क्लिक अन क्रिएट सेक्युरिटी ग्रुप, त्यसपछि एउटा नाम दिनुस्, एउटा डिस्क्रिप्सन दिनुस्। VPC यसले चाहिँ हामीलाई एउटा आइसोलेटेड नेटवर्क प्रोभाइड गर्छ जुनमा चाहिँ युजुअली पब्लिक र प्राइभेट सबनेटहरू हुन्छ एन्ड हाम्रो केसमा चाहिँ AWS ले अलरेडी नै बाइ डिफल्ट चाहिँ एउटा VPC बनाइदिरहेको हुन्छ व्हिच इज गुड इनफ फर पब्लिक युज। सो हामी यही सेलेक्ट गर्छौं। सो इनबाउन्ड रुल्स भनेको चाहिँ यस्तो रुल्स हो जुनमा चाहिँ हामीले बाहिरको पब्लिक डिभाइसेसहरू जुन चाहिँ इन्टरनेटमा छ त्यसले चाहिँ हाम्रो सर्भरको कुन पोर्ट एन्ड प्रोटोकल चाहिँ एक्सेस गर्न पाउने भनेर डिफाइन गर्न सक्छौं। आउटबाउन्ड रुल्स चाहिँ ठ्याक्कै इनबाउन्ड रुल्सको अपोजिट हो। यसमा चाहिँ हाम्रो डिभाइस हाम्रो सर्भरमा भएको एप्लिकेसनले चाहिँ कुन पोर्ट एन्ड प्रोटोकलको थ्रुबाट चाहिँ बाहिर इन्टरनेटमा कम्युनिकेट गर्न पाउने भनेर डिफाइन गरेको हुन्छ एन्ड बाइ डिफल्ट चाहिँ आउटबाउन्ड रुलमा चाहिँ सबै पोर्ट र प्रोटोकललाई चाहिँ अलाउ गरेको हुन्छ। सो अहिलेको लागि चाहिँ लेट्स एड ओन्ली वान इनबाउन्ड रुल हैन, त्यसमा चाहिँ हामी पोर्ट 22 जुनमा चाहिँ एसएसएच गर्न मिल्छ त्यसलाई चाहिँ सबै आईपीबाट चाहिँ एक्सेस गर्न मिल्ने गरी हामी एउटा रुल राखौं। सो यो पोर्ट 22 बाट चाहिँ पछि हामी कनेक्ट गरेर चाहिँ चेक गर्ने छौं। सो क्लिक अन एड रुल, पोर्ट रेन्ज 22 राख्दा पनि भयो और यहाँबाट चाहिँ एसएचएच सेलेक्ट गर्दा पनि भयो। त्यसपछि सोर्समा चाहिँ एनीवे राख्दा भयो किनभने हामी चाहिँ कुनै पनि ठाउँबाट चाहिँ एक्सेस गर्न मिल्ने एक्सेस दिन लागेको छौं। ट्याग्स भनेको चाहिँ जस्ट लेभल हो एन्ड यसले चाहिँ यो रिसर्च चाहिँ कुन ग्रुपमा पर्छ भनेर आइडेन्टिफाई गर्नलाई चाहिँ हेल्प गर्छ। सो लेट्स गिभ इट अ ट्याग इन्भाइरोमेन्ट डेभ। सो यति गरेपछि हाम्रो एउटा सेक्युरिटी ग्रुप बन्यो जुनमा चाहिँ हामीले पोर्ट 22 लाई चाहिँ अलाउ गरेको छौं। नाउ लेट्स गो ब्याक टु इन्स्टेन्सेस एन्ड क्रिएट अ न्यू सर्भर। सो इन्स्टेन्स बनाउनको लागि चाहिँ क्लिक अन लन्च इन्स्टेन्सेस, गिभ इट अ नेम। एप्लिकेसन एन्ड OS इमेज भनेको चाहिँ हामीले सर्भर बनाउँदा यो सर्भरको अपरेटिङ सिस्टम चाहिँ कुन राख्ने भनेर हो। लेट्स गो विथ उबुन्टु एन्ड लेट्स गो विथ द लेटेस्ट भर्जन अफ उबुन्टु। आर्किटेक्चरमा 64 बिटको राख्नुस्। इन्स्टेन्स टाइप चाहिँ तपाईको सर्भरको स्पेसिफिकेसन हो एन्ड यसले चाहिँ हाम्रो टाइप अनुसार चाहिँ डिफरेन्ट अमाउन्ट अफ र्याम र CPU एलोकेट गरिदिन्छ एन्ड त्यही अनुसारको प्राइसिङ पनि पर्छ। For now I am going to go with the free tier eligible one t2.micro. So यदि तपाईको न्यू AWS अकाउन्ट हो भने चाहिँ तपाईले चाहिँ t2.micro इन्स्टेन्स चाहिँ फ्रीमा चलाउन सक्नुहुन्छ बट यो चाहिँ एउटा इन्स्टेन्स मात्र फर 1 इयर मात्र फ्री हुन्छ। कीप योर लगइन। सो यो कीप योर चाहिँ एसएसएच एक्सेसको लागि हो एन्ड लेट्स क्रिएट न्यू वान। गिभ अ नेम फर द कीप योर, सेलेक्ट ED25519। ED25519 चाहिँ RSA भन्दा फास्टर, एफिसिएन्ट र स्ट्रङ्गर छ। फर्मेट चाहिँ .pem राखेर क्रिएट गर्नुस्। नेटवर्क सेटिङ्समा चाहिँ VPC छ, सबनेट छ र अटो असाइन पब्लिक आईपी भन्ने छ। यसमा चाहिँ हामी यो सबै डिफल्टै छोडिदिन्छौँ। नेटवर्क चाहिँ डिफल्ट AWS ले बनाएको भयो, सबनेट पनि डिफल्ट AWS ले नै बनाएको वाला हुने। अटो असाइन पब्लिक आईपी भनेको चाहिँ EC2 सर्भरमा पब्लिक आईपी आफै अट्याच गर्ने कि नगर्ने भनेको एन्ड हामी यो इनेबल नै राख्छौं किनभने हामीलाई पछि यो एक्सेस गर्न पर्ने छ। फायरवल सेक्युरिटी ग्रुपमा चाहिँ अघि भर्खर बनाएको सेक्युरिटी ग्रुप चुज गर्ने
स्टोरेज बनाउँदा फेरि 30 GB चाहिँ फ्री हुन्छ नयाँ अकाउन्टमा। यो सिनारियोमा चाहिँ लेट्स गो विथ 15 GB फर नाउ। सो दिस इज द बेसिक स्टफ द्याट इज रिक्वायर्ड टु क्रिएट एन EC2 सर्भर। सो अब चाहिँ लन्च इन्स्टेन्समा क्लिक गरौँ। सो इन्स्टेन्स सक्सेसफुल्ली क्रिएट भयो। सो इन्स्टेन्स चाहिँ क्रिएट हुँदैछ अहिले पेन्डिङ स्टेटमा। एकछिनपछि चाहिँ यो रनिङ स्टेटमा आउँछ। त्यसपछि हामी आफ्नो सर्भरमा चाहिँ लगइन गर्न सक्छौँ। लगइन गर्नको लागि चाहिँ अघि बनाएको SSH की युज गरेर गर्न पनि सक्छौँ। एन्ड अर्को मेथड भनेको चाहिँ हामी सिधै कन्सोलबाट कनेक्ट गर्न पनि सक्छौँ। सो हाम्रो सर्भर चाहिँ रनिङ स्टेटमा आइसक्यो। द्याट मिन्स वी क्यान कनेक्ट टु इट नाउ। कनेक्ट गर्नको लागि क्लिक हियर एन्ड क्लिक अन कनेक्ट। कनेक्ट गर्ने डिफ्रेन्ट मेथडहरू छ एन्ड राइट नाउ चाहिँ EC2 इन्स्टेन्स कनेक्ट मेथडबाट चाहिँ कनेक्ट गरेर देखाउनेछु। सो हाम्रो युजर नेम चाहिँ डिफल्ट उबुन्टु नै हुन्छ। सो वी क्यान बेसिकली क्लिक अन कनेक्ट नाउ। सो यहाँ चाहिँ अब हामीले तपाईँले चाहे अनुसारको तपाईँको एप्लिकेसन अर तपाईँको गिटअपबाट कोड चाहिँ क्लोन गरेर सेटअप गर्न सक्नुहुन्छ। हाम्रो सर्भरमा की युज गरेर कनेक्ट गर्नुभन्दा अगाडि चाहिँ लेट्स टेक अ नोट अफ पब्लिक IP एड्रेस अफ दिस सर्भर। सो यहाँ छ पब्लिक IPv4 एड्रेस एन्ड लेट्स कपी इट। विल निड दिस लेटर। सो SSH की युज गरेर कनेक्ट गर्नको लागि चाहिँ तपाईँले अघि डाउनलोड गर्नुभएको की चाहिँ एक ठाउँमा राख्नुहोस् अनि त्यहाँ चाहिँ कमान्ड प्रम्प्ट खोल्नुहोस् यदि तपाईँ विन्डोजमा हो भने। सो CMD खोलेपछि एकचोटि त्यो फाइल चेक गर्नुहोस्। मेक स्योर द्याट त्यो की चाहिँ यहाँ छ। नाउ कनेक्ट गर्नको लागि सिम्पली टाइप SSH-i डेमो सर्भर की डट pm। त्यसपछि युजर नेम @ तपाईँको सर्भरको IP एड्रेस अघि नै कपी गरेको IP एड्रेस पेस्ट गरिदिनुहोस्। त्यसपछि एन्टर। यसमा चाहिँ यस गरिदिनुहोस्। सो यु हेभ सक्सेसफुली लग्ड इन टु योर सर्भर। सो यहाँ चाहिँ तपाईँले आफ्नो मन लागेको कोडहरू क्लोन गरेर चाहिँ यसलाई यहाँ डिप्लोय गर्न सक्नुहुन्छ भेरियस मेथड युज गरेर। सो नेक्स्ट सेसनमा चाहिँ हामी गिटअपबाट चाहिँ रियाक्ट एप्लिकेसन क्लोन गरेर चाहिँ त्यसलाई चाहिँ कसरी डिप्लोय गर्न सकिन्छ यो EC2 सर्भरमा चाहिँ हामी हेर्नेछौँ।